मेरो मृत्यु हुँदा अनि मेरो मृत्युको खबर उसको सामु कहिले नपुगोस्, किनकि जिन्दगीभरि साथ दिन्छु भन्थे। तर मेरो मृत्युको खबर सुनेर उसले आँखाबाट आँसु झार्नु नपरोस्। मैले सधैँ भन्ने गर्थेँ, माया पनि एउटा जिन्दगीभरिको लागि हुन्छ भनेर। तर माया त केवल एउटा झुट्टो माया लगाएर हिँड्ने सबैको बानी रहेछ। सम्झिन्छु घरिघरि, तडपिन्छु उसको यादमा, आँखा वरिपरि आउँछ उसको तस्बिर झल्किरहन्छ यी आँखामा। सुनाऊ कसलाई सुनाऊ भनेर हिँड्न पनि नसक्ने, आज त्यही भएर पनि होला सायद मेरो मृत्युको खबर सुन्दा उसलाई राम्रो खुसी लाग्ने। ठिकै छ छोडेर जाने, बिर्सेर जानेलाई शुभकामना दिन चाहन्छु। तर कहिलेका ती यादहरूलाई सम्झेर कहिले आँसु नझार्नु। अमूल्य आँसु थियो, सम्हालेर राखेको छु। रुन्न भनेर कोसिस गरेको थिएँ, तर संसद घाटमा त्यो लास देख्दा यो आँसु रुकेन। आँखाले निहालिरहेका थिए संसद घाटमा जलेको लासलाई। चारैतिर हेर्दै थिए आँखाका नानीले त्यही वरिपरि बस्ने मलामीलाई। त्यस्तै भयो मेरो जिन्दगी, जुनीभरि साथ दिन्छु भन्थे, आज यही जिन्दगी संसद घाट बनाइदिए। नरहेँ संसद घाटमा, नरहेँ मायाको साथमा। जलिरहेको आगो, उडिरहेको धुवाँ, बादल सहरी मिसिएको छ। आँखाका नानीले चारैतिर निहाल्दै हार्दिक श्रद्धाञ्जली भनिरहेको छ। यस्तै छ, माया लाउनु मात्रै होइन, माया छुट्नु पनि रहेछ। माया सम्हालेर राख्नु मात्रै होइन रहेछ, तोड्नु पनि रहेछ। जिन्दगीमा हरेक बाधाहरू आउँदो रहेछ, तर एक दिन त्यही संसद घाटमा दनदनी त्यो रातो आगोको साथमा यो शरीर जलेर खरानी हुँदो रहेछ, जलेर खरानी हुँदो रहेछ। यही हो जिन्दगी। बगैँचाको बारीमा त्यही फूल ल्याएर रोपिन्छ, त्यही फूल ओइली झर्दा मरेको यो पार्थिव शरीरलाई काम आउँदो रहेछ। तर लागेको माया छोडेर गयो भने कहिले फर्केर आउँदो रहेछ, कहिले फर्केर आउँदो रहेछ। आशा छ मलाई छोडी अन्तै खुसी छौ रे। आशा गर्छु सधैँ खुसी तिमीलाई मिलिरहोस्। मैले जस्तै गरी रोई रोई तडपी तडपी
आत्मालाई भड्काएर जिन्दगीको अन्तिम दिन नहोस्। मेरो लागि हजारौं व्रत बसे पनि तर मेरो साथमा तिमीलाई मैले राख्न सकिनँ। तिम्रो लागि हजारौं कोसिस गरे पनि तिमी मेरो कहिले भएनौ। यही छ माया, तिम्रो जिन्दगीको शुभकामना। मेरो जिन्दगीको यात्रा संसद घाटमा जलिरहेको आगो, उडिरहेको धुवाँ, बादल सरी मिचेर निहाल्दैछु माया, निहाल्दैछु। एकचोटि पक्कै पनि दुई आँखाले निहाल्दा संसद घाटको चितामा मेरो लास जलिरहेको देख्दा हार्दिक श्रद्धाञ्जली भन्देऊ है, हार्दिक श्रद्धाञ्जली भन्देऊ।